नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आइतबारबाट सुरु हुने दोस्रो चरणको अभियानका अन्तर्गत देशभर कोभिड-19 विरुद्धको खोप लगाउनका लागि तयारी पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप दिनका लागि स्वास्थ्य कर्मीहरूलाई तालिम तथा प्रशिक्षण दिने काम सकिएको छ। सबै खोप केन्द्रहरूमा खोप पठाइसकिएको छ। खोप कार्ड, फर्म र रजिस्टरहरू पनि पठाइसकिएको छ। देशभर 6000 हाराहारीमा खोप केन्द्र तोकिएको छ। सरकारले आइतबारबाट हुने दोस्रो चरणको अभियानमा 65 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिनेछ। आज हामीले चर्चा गर्ने अर्को विषय हो बालबालिकाको स्वास्थ्य। विश्वभर 5 वर्ष मुनिका बालबालिकाहरूमा कुपोषणको समस्या बढ्दै गएको छ। बालबालिकाहरूको यथोचित स्वास्थ्य तथा मानसिक वृद्धिका लागि पोषण आवश्यक छ। बालबालिकाहरूको स्वास्थ्य र मानसिक अवस्थाको उचित वृद्धिका साथै बालबालिकाहरूको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे बालरोग विशेषज्ञसँग संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। देशभर कोभिड-19 विरुद्ध खोप लगाउनका लागि तयारी पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप दिनका लागि स्वास्थ्य कर्मीहरूलाई तालिम तथा प्रशिक्षण दिने काम सकिएको छ। सबै खोप केन्द्रहरूमा खोप पठाइसकिएको छ। खोप कार्ड, फर्म र रजिस्टरहरू पनि पठाइएको छ। देशभर 6000 हाराहारीमा खोप केन्द्र तोकिएको छ। ज्येष्ठ नागरिकलाई खोप दिँदा हुन सक्ने जोखिमलाई ध्यान दिँदै सरकारले अनपेक्षित घटनासँग सम्बन्धित टोली तयार पारेको छ। त्यसका साथै सम्भावित जोखिमलाई मध्यनजर गर्दै प्रत्येक खोप केन्द्रमा आवश्यक औषधि पठाइसकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबारदेखि सञ्चालन गर्ने कोभिड-19 विरुद्धको खोपको दोस्रो चरणको अभियान 20 दिन सञ्चालन गर्ने भएको छ। सरकारले 55 वर्ष माथिका नागरिकले जो जहाँ छन् त्यहीबाट खोप लाउन पाउने स्पष्ट पारेको छ। खोप लगाउनका लागि आफ्नै स्थानीय तहमा पुग्नुपर्ने हो कि भन्ने प्रश्न धेरैले गरिरहेका बेला सरकारले त्यस्तो भ्रममा नपर्न र जो जहाँ छ त्यहीबाट खोप लगाउन पाउने जनाएको छ। सरकारले भारत सरकारको अनुदानमा प्राप्त 10 लाख मात्रा कोभिसिल्ड पहिलो चरणको अभियान अन्तर्गत गत माघ 14 गतेदेखि सञ्चालन गरेर सम्पन्न भएको थियो। सो क्रममा अग्रपन्थीमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरकारी कर्मचारी लगायत 4,30,000 जनालाई खोप लगाइएको थियो। दोस्रो चरणको खोप पनि कोभिसिल्ड नै प्रदान गरिनेछ। सांसदहरूले पनि कोरोना विरुद्धको खोप लगाएका छन्। फागुन 23बाट प्रतिनिधि सभाको बैठक बस्ने भएपछि संघीय संसदका सभामुख, सांसद, कर्मचारीहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइएको हो। कोरोना भाइरस महामारी विरुद्ध अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, सरसफाइकर्मी लगायतलाई पहिलो प्राथमिकतामा राखेर सरकारले पहिलो चरणमा गएको माघ 14 देखि 24 सम्म खोप अभियान सञ्चालन गरेको सरकारले कोरोना विरुद्धको कोभिसिल्ड खोप थप 50 लाख डोज खरिद गर्ने तयारी गरेको छ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पोन्ज जस्तै हुन्छ।
फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ। धूम्रपान त्यागौं, स्वस्थ बनाऊ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। अब चर्चा गरौँ बालबालिकाको स्वास्थ्यबारे। विश्वभर 5 वर्ष मुनिका बालबालिकाहरूमा कुपोषणको समस्या बढ्दै गएको छ। बालबालिकाहरूको यथोचित शारीरिक अथवा मानसिक वृद्धिका लागि पोषण अत्यावश्यक हुन्छ।
बालबालिकाको शारीरिक र मानसिक अवस्थाको उचित वृद्धिका साथै बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे बालरोग विशेषज्ञसँग गरिएको संवाद अबको क्रममा। विश्वभर 5 वर्ष मुनिका बालबालिकाहरूमा कुपोषणको समस्या बढ्दै गएको छ। बालबालिकाको यथोचित शारीरिक तथा मानसिक वृद्धिका लागि पोषणको आवश्यकता छ। यो उमेरमा उनीहरूलाई प्रोटिन, कार्बोहाइड्रेट र भिटामिनयुक्त खानेकुराहरू खुवाउनुपर्छ। उमेर अनुसार बालबालिकाले खानेकुरा खाएका छन् कि छैनन् त्यसमा पनि विशेष ध्यान दिनुपर्छ। खानेकुराको सन्तुलन नमिलेमा बालबालिकामा कुपोषणको समस्या हुन्छ। बालबालिकाहरूलाई कुपोषणबाट जोगाउन नियमित स्वास्थ्य परीक्षण समेत आवश्यक छ। खानपानमा ध्यान र नियमित स्वास्थ्य परीक्षण गराउने हो भने बालबालिकालाई कुपोषणबाट जोगाउन सकिन्छ। बालबालिकाको शारीरिक र मानसिक अवस्थाको उचित वृद्धिका साथै बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे बालरोग विशेषज्ञसँग संवाद प्रस्तुत गर्नेछौँ। बालबालिकामा कमन रोग हुने चाहिँ अब लेस देन 5 इयर्समा हामीहरूले भन्छौँ मोर्टलिटी रेट, मोर्बिडिटी रेट होइन। कमन डिजिज चाहिँ निमोनिया हो लेस देन 5 इयर्समा। अनि यसमध्ये निमोनिया, बर्थ एस्फेक्सिया अनि डायरिया, त्यसपछि न्युनेटल सेप्सिस भन्छ। यो चाहिँ कमन मोर्टलिटी, यसले गर्दा धेरै मर्ने बच्चा होइन। यो कमन 3-4वटा कुरो डिजिज छ होइन। यसमध्ये यदि हामीहरूले कुरा गर्दाखेरि यदि न्युनेटबाट होइन, जब भर्खर बच्चा जन्म्यो, जन्मदेखि लिएर 30 डेजको बच्चालाई होइन, 28 डेज 4 विक्सको बच्चालाई हामीले न्युनेट भन्छौँ। यसमा चाहिँ कमन चाहिँ हुने हाम्रो न्युनेटल सेप्सिस हो, जेबाट हामीहरूले चाहिँ कमन कुरा फेस गरिरहेछौँ होइन, जो चाहिँ जसले गर्दा बच्चा एक्सपायर हुन्छ होइन। त्यो चाहिँ न्युनेटल सेप्सिस हो। यसलाई अर्ली डिटेक्ट गरेपछि ट्रिटमेन्ट गरेपछि यो चाहिँ 100% ठिक हुने रोग हो। अर्को चाहिँ बच्चामै नै होइन, जो चाहिँ 0 देखि लिएर 28 दिनको बच्चामा बर्थ एस्फेक्सियाको प्रब्लम हुन्छ। जस्तो बच्चा जन्म्यो होइन, रुएन। अब धेरै जसो बच्चा चाहिँ जो चाहिँ गाउँमा जन्मिन्छ होइन, घरमै जन्मिन्छ होइन, उनीहरूको प्रब्लम के हुन्छ, बच्चा रोयो भने त ठिकै छ, रुएन भने होइन त्यो चाहिँ लङ टर्म कम्प्लिकेसन लिएर आउँछ। जस्तो अब उसले ठुलो भएपछि बोल्न सक्दैन, हिँड्न सक्दैन, सुन्न सक्दैन होइन। त्यस्तो केस चाहिँ हामीहरूले बर्थ एस्फेक्सिया भनिन्छ होइन। अब यो चाहिँ हस्पिटलमा भएपछि हामीहरूले इमिडिएट यसको इन्टरभेन्सन गर्छौँ होइन। अक्सिजन बडीमा सप्लाई गर्ने हो ब्याग एन्ड मास्क गरेर। त्यो गऱ्यो भने यो बर्थ एस्फेक्सियाको फ्युचर कम्प्लिकेसन चाहिँ एभोइड गर्न सकिन्छ। अब योभन्दा बढी ठुलो भयो बच्चा होइन, अब भनौँ न अप टु टडलर भनिन्छ होइन, अप टु 3 इयर्सको बच्चा होइन। अब यसमा हुने कमन रोग चाहिँ हामीहरूले अब यदि हेर्छौँ भने निमोनिया हुनसक्छ होइन। सिजनल भेरिएसन चेन्ज हुँदाखेरि डायरिया हुनसक्छ होइन। अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, रुगाखोकी भनिन्छ होइन। यो सब चाहिँ हामीहरूले हेर्नुपर्छ। अनि त्यसपछि चाहिँ अब मोर देन 5 इयर्स कुरो छ। अब त्यसमा चाहिँ हामीहरूले अब डिपेन्ड गर्छ होइन, अब कस्तो टाइपको इन्फेक्सन छ अथवा कस्तो टाइपको डिजिज भएछ, त्यो अनुसार चाहिँ बच्चामा रोग हुने हो। हजुर, अब जस्तो 5 वर्षभित्रमा के कस्ता खालका समस्या देखिन्छन् बालबालिकामा भन्ने कुरा यहाँ गरिराख्दा नि, जस्तो जन्मिने साथै आजभोलि चाहिँ के हुन्छ भने डाक्टर साहब, जन्मिने साथै कति बालबालिकाहरूमा चाहिँ जन्डिस देखिने होइन, अनि जन्मिने साथै सुगर पनि देखिने हुन्छ कि। अब यो चाहिँ किन यस्तो हुन्छ खास? अब जन्मिने साथै जन्डिस देख्ने चाहिँ हामीहरूले अब यसमा चाहिँ दुईटा कुरा ख्याल गर्नुपर्ने हुन्छ होइन। अब बच्चा टाइममा जन्मेको हो कि टाइमभन्दा अगाडि जन्मेको। टाइम भन्नाले 37 विक्स कम्प्लिटेड भन्छौँ हामीहरू। 37 विक्स कम्प्लिटेडमा बच्चा जन्मेको छ होइन, त्यसमा जन्डिस दिख्ने होइन 1 दिन पछि एटलिस्ट। अब जन्डिसमा पनि 2 किसिमको हामीहरूले जन्डिस भन्छौँ। एउटा प्याथोलोजिकल जन्डिस छ, एउटा फिजियोलोजिकल जन्डिस छ होइन। प्याथोलोजिकल जन्डिस भन्नाले तपाईँको अब विदिन 24 आवर्समा जन्डिस देख्यो भने यसलाई प्याथोलोजिकल जन्डिस भनिन्छ होइन। यसको ट्रिटमेन्ट चाहिँ गर्नै पर्छ होइन। यसलाई चाहिँ अलार्मिङ साइन हो होइन, कि धेरै जन्डिस भयो भने टाउकोमा चाहिँ प्रब्लम गर्छ होइन, कर्निक्टेरस भन्छौँ हामीले मेडिकल टर्ममा होइन। यदि अनि अर्को चाहिँ प्याथोलोजिकल जन्डिस हुने कारण चाहिँ अब तपाईँको एबिओ इन्कम्पेटिबिलिटी भन्छ होइन। आमाको ब्लड ग्रुप होइन, बच्चाको ब्लड ग्रुप होइन म्याच गरेन भने त्यो रगत चाहिँ त्यो ब्रेकडाउन हुन्छ होइन, जन्डिस बनाउँछ होइन। फिजियोलोजिकल जन्डिस भन्नाले अब तपाईँको मोर देन 24 आवर्स पछि जन्डिस हुन्छ होइन। तर के भन्छौँ होइन,
90 to 95% जन्डिस चाहिँ इच एन्ड एभ्री बच्चामा देखिन्छ होइन, त्यो चाहिँ नर्मल कुरो हो होइन। अब यसको लेभल चाहिँ एकर्डिङ टु हामीले चार्ट अनुसार हो होइन, टर्म बेबीमा 15 सम्म नर्मल हो, 15 मिलिग्राम पर डेसिलिटर जन्डिस नर्मल हो होइन। अब यो जन्डिस चाहिँ 7 देखि 10 दिनमा आफै हराएर बिस्तारै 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 जान्छ। तर यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, दुध चाहिँ धेरै खुवाउनु पर्यो बच्चालाई होइन। दुध खुवायो भने के हुन्छ होइन, पिसाबबाट चाहिँ त्यो जन्डिस जति छ नि त्यो वास आउट हुन्छ होइन। त्यसैले जन्डिस छ भने डराउनु पर्दैन होइन। 90 to 95% केसमा जन्डिस चाहिँ नर्मल हामीहरूले भनिन्छ होइन, नर्मल दिख्छ, नर्मली बच्चामा दिख्छ। तर 5% केसमा मात्रै हो जो चाहिँ अब ट्रिटमेन्ट चाहिन्छ होइन। त्यसको लागि धेरै ठुलो प्रोसिड्योर छैन, एउटा लाइट हुन्छ होइन, त्यो लाइटमा राखेपछि होइन जन्डिस चाहिँ कम हुन्छ होइन। अब एकदम हाई लेभलको जन्डिस छ होइन, त्यो लाइटमा पनि ठिक भएन भने कहिलेकाहीँ रगत फेर्न सकिन्छ होइन। अब प्रिटर्म बच्चामा के छ होइन, जन्डिस चाहिँ त्यही फिजियोलोजिकल प्याथोलोजिकल हो होइन। 24 घण्टा पछि जन्डिस देख्यो भने यो चाहिँ अप टु तपाईँको होइन यो 2 देखि 3 हप्तासम्म होइन जन्डिस चाहिँ नर्मली देखिन्छ होइन। त्यसपछि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यसैले जन्डिस भयो होइन, अब डराउनु पर्छ त्यस्तो छैन। त्यसको ट्रिटमेन्ट लिए भने 100% ठिक हुने रोग हो। पछि पनि दोहोरिन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ? यो चाहिँ अब नियोनेटल जन्डिस भनिन्छ होइन, जन्मिन बित्तिकै जन्डिस हुने अनि फ्युचरमा जन्डिस हुनेको कारण चाहिँ एकदम फरक हो। जन्मिन बित्तिकै जन्डिस भयो बच्चालाई, यसलाई चाहिँ अब एउटा त आरबिसी जो रगत हुन्छ रातो रगत, त्यसको लाइफ स्प्यान कम हुन्छ होइन। सेकेन्ड कुरो चाहिँ अब हेपाटोबिलियरी सर्कुलेसन एउटा कुरो भन्छ, जो जन्डिस चाहिँ के अरे बिलिरुबिन जो हुन्छ नि, जन्डिस भन्नाले बिलिरुबिन बढेको बडीमा होइन, त्यो बिलिरुबिन चाहिँ सर्कुलेसन बढी हुन्छ बडीमा होइन, त्यसले गर्दा हो होइन। यो सब चाहिँ बच्चामा के हुन्छ, लिभर चाहिँ इम्याच्योर भएर हाम्रो कलेजो हुन्छ नि इम्याच्योर भएर जन्डिस देखाउँछ। त्यसैले यसलाई चाहिँ 90 to 95% केसमा नर्मल भनिन्छ। तर ठुलो बच्चामा फ्युचरमा चाहिँ जन्डिस हुने कि नहुने यसको चाहिँ डिपेन्ड गर्छ अरू कुनै डिजिज छ कि छैन होइन। अब जस्तो होइन लिभरकै कुनै डिजिज भयो भने त्यसले गर्दा पनि जन्डिस हुन सक्छ फ्युचरमा भन्नाले अब 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षको बच्चामा होइन। लिभरमा कुनै इन्फेक्सन भयो भने तपाईँको जन्डिस देखिन्छ होइन, अथवा लिभर फेलियर भयो नि जन्डिस दिख्छ। तर नियोनेटमा जन्मिन बित्तिकै जन्डिस अनि ठुलो बच्चाको जन्डिसको कारण चाहिँ फरक हुन्छ। यसले गर्दा चाहिँ हुन्छ होइन, फ्युचरमा चाहिँ जन्डिस हुन्छ त्यो अलि भन्न पर्सेन्टेज एकदम कम छ। हजुर, अब जस्तो यहाँसँग त जन्मिने साथै के कस्ता रोगहरू देखिन्छन् भन्ने कुरा रह्यो होइन। अघि सुरुमा पनि यहाँले कुरा गर्दाखेरि खास कुन कुन रोगबाट चाहिँ बालबालिकाको त मृत्युसम्म पनि धेरै भइराखेको छ भन्ने कुरामा नि, जस्तो एउटा झाडा पखाला भयो होइन, अर्को निमोनिया भयो, यो चाहिँ बालबालिकामा विशेष गरेर किन हुन्छ? यो प्यारेन्ट्सहरूले एउटा गार्जेनले जुन ध्यान नदिँदा हुने हो, अर्थात् उसको जन्मदै लिएर आउने हो, अथवा ती रोगहरूले चाहिँ विशेष गरेर बालबालिकालाई धेरै छुने गरेको हुन्छ, यो झाडा पखाला अनि निमोनिया। र यसमा ध्यान दिनुपर्ने कुराहरू पनि के हो उसको आमा बाबाले चाहिँ? अब बालबालिकामा निमोनिया चाहिँ मैले भने मोर्टिलिटी भन्नाले यो मेडिकल टर्म हो होइन, टेक्निकल टर्म भन्दाखेरि डेथ हो होइन। अब लेस देन 5 इयर्समा मोर्टिलिटी रेट चाहिँ अब बढी चाहिँ कमन चाहिँ होइन हाम्रो कन्टेक्स्टको लागि होइन, अब एसियनको लागि होइन। हामीसँग त इन्डियासँग हामीले कोरिलेट गर्ने हो। निमोनिया कमन हो होइन। अनि निमोनियाको लागि चाहिँ अब भनिन्छ नि, निमोनिया चाहिँ अब आमाले गर्दा बच्चामा आउँछ अथवा ड्याडीले गर्दा बच्चामा आउँछ, त्यस्तो हुँदैन। निमोनिया भन्नाले लङको इन्फ्लामेसन हो होइन। यो चाहिँ इन्फेक्सनले गर्दा पनि हुनसक्छ, कुनै केमिकलले गर्दा पनि हुनसक्छ, कुनै इरिटेन्ट गयो फोक्सोमा होइन, त्यसले गर्दा फोक्सो ड्यामेज गर्यो होइन, त्यसले गर्दा पनि हुनसक्छ होइन। अब यो सिजनल भेरिएसन अनुसार हुन्छ। बच्चालाई चिसो लागेपछि के गर्नुपर्छ भन्नाले रुगाखोकी भयो होइन, रुगाखोकीलाई चाहिँ ट्रिट गरेन भने अब यो बढ्दै गयो होइन। बढ्दै गएपछि फ्युचरमा के हुन्छ होइन, अब 5 दिन 7 दिन 8 दिन पछि चाहिँ राम्रोसँग ट्रिटमेन्ट लिएन भने निमोनिया हुन्छ होइन। अब निमोनिया भएपछि पनि होइन राम्रोसँग ट्रिटमेन्ट लिएन होइन, जस्तो अब एन्टिबायोटिक होइन डक्टरको सल्लाह अनुसार खाएन भने यसको कम्प्लिकेसन हुनसक्छ होइन। अब यो कम्प्लिकेसनले गर्दा कमन बच्चा चाहिँ भेन्टिलेटरमा जान्छ होइन। अक्सिजन चाहिँ अब बडीको अक्सिजन मेन्टेन गर्ने फोक्सोबाट नै हो, फोक्सोमा इन्फेक्सन छ, मेन्टेन गरेन भने भेन्टिलेटरमा जान्छ अनि भेन्टिलेटरमा गएपछि बच्चा चाहिँ एक्सपायर हुने चान्स बढी हुन्छ होइन। अब यसको रोकथामको लागि
सुरुमै जतिखेर रुगाखोकी लाग्छ, ज्वरो आयो, रुगा लाग्यो, खोकी लाग्यो होइन, घ्यार रुन थाल्यो बच्चा होइन, त्यति बेला नि होइन डक्टरसँग होइन बच्चाको डक्टरसँग सल्लाह लिएर होइन ट्रिटमेन्ट लिए भने ठिक हुन्छ होइन। त्यसैले चाहिँ यो चाहिँ वंशगत अथवा आमाबाट बच्चामा सर्ने रोग चाहिँ छैन होइन, जन्मेपछिको यो रोग हो होइन। तर रोकथामको लागि चिसोबाट बचाउनु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो होइन। अनि बच्चालाई चाहिँ त्यो सिम्पटम देख्न बित्तिकै रुगा खोकी ज्वरो होइन सास फेर्नमा गाह्रो हुन बित्तिकै डक्टरसँग सल्लाह लिए भने होइन निमोनियाबाट चाहिँ जोगिन्छ होइन। अर्को क्वेसन थियो डायरियाबाट होइन। डायरिया पनि अब यो बच्चामा देखिने कमन हो होइन। झाडा पखाला स्टार्ट हुन्छ बच्चालाई होइन, जस्तो अब लुज स्टुल भयो होइन, बान्ता पनि भयो, पेट दुख्न थाल्यो अनि त्यस्तो केसमा चाहिँ हामीहरूले के गर्नु पर्यो, जीवनजल चाहिँ इनिसियली सुरु गरेर होइन डक्टरको परामर्शमा जानु पर्यो अनि डक्टरले चाहिँ अब त्यही अनुसार चाहिँ दबाई दिएर ठिक गर्नुहुन्छ होइन। अब यो आफै घरमा बसेर कसरी यसलाई चाहिँ होइन बिग्रिन नदिने होइन डायरियालाई झाडा पखालालाई, त्यसको लागि चाहिँ डायरिया हुन बित्तिकै होइन हामीले हाइजिनमाथि ध्यान दिनु पर्यो राम्रोसँग होइन। अब कसरी खानुभन्दा अगाडि हात धुने होइन, खाएपछि हात धुने, दिसा पिसाब गरेपछि होइन राम्रोसँग साबुन पानीले हात धुने होइन। अनि अर्को कुरो चाहिँ धेरैभन्दा धेरै जीवनजल खानु पर्यो। जीवनजल मात्रै होइन, अरू लिक्विड पानी हुन्छ नि, जस्तो अब पानी भयो होइन, सुप भयो होइन, झोल कुराहरू भयो होइन। किनकि हाम्रो बडीबाट डायरियामा के हुन्छ, लस हुन्छ वाटर होइन। वाटर लस हुँदाखेरि होइन हामीहरूले रिप्लेस गर्नु पर्यो। रिप्लेस गरेन भने त्यही बच्चा सकमा जान्छ होइन। अनि डायरियामा पानी मात्रै जाँदैन, इलेक्ट्रोलाइट पनि जान्छ, जस्तो सोडियम पोटासियम होइन। त्यसले गर्दा के हुन्छ, मुटुमा टाउकोमा इफेक्ट गर्छ अनि बच्चा चाहिँ डेथसम्म जान्छ होइन। त्यस्तो केस छ भने अर्ली चाहिँ हामीहरूले डक्टरसँग सल्लाह लिनु पर्यो होइन। अनि जीवनजल चाहिँ जति छिटो होइन चाहिँ स्टार्ट गरिहाल्नुपर्छ होइन। भनेपछि जस्तो पानी धेरै खाने अनि खानपिनमा सरसफाइमा ध्यान दिनु पर्यो। अब जस्तो जन्मिनु साथै बालबालिकामा कस्तो खालको समस्या आउँछ भन्ने कुरा यहाँ गरिराख्दा नि जस्तो ब्रेस्ट फिडिङको कुरा पनि रहेको छ होइन। कति वर्षसम्म बालबालिकालाई जुन आमाको जुन दुध खुवाउने र 6 महिनासम्म पुरै खुवाउने भन्ने पनि कुरा छ होइन। कतिले खुवाउनु पनि हुन्न, त्यो नखुवाइसकेपछि बालबालिकामा देखिने असर इभन कि आमामै देखिने असरहरू पनि के कस्ता हुन्छन् त? एकदम राम्रो क्वेसन हो। अब यो चाहिँ दुध खुवाउने कहिलेसम्म खुवाउने होइन बच्चालाई होइन। अब हाम्रो WHO को भनाइअनुसार होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनको भनाइअनुसार होइन तपाईँको मिनिमम 6 महिनासम्म एक्सक्लुसिभ आमाको दुध खुवाउनुपर्छ। भन्नाले एक्सक्लुसिभ भन्नाले आमाको दुध बाहेक अरू केही पनि खुवाउन मिल्दैन होइन। हाम्रो यो कन्टेक्स्टमा के छ, हाम्रो चलनमा होइन जन्मगुटी खुवाउने होइन 6 महिनाभित्रमा, 1 महिना 2 महिनाको बच्चामा होइन। सेकेन्ड कुरो चाहिँ बिचबिचमा पानी खुवाउने, लिट्टो खुवाइदिने होइन, 6 महिना हुनुभन्दा अगाडि नै यो सब खुवाइदिने होइन। तर भनाइ के छ होइन, 6 महिनासम्म आमाको दुध खुवायो भने बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टको लागि इनफ हो, अरू केही पनि एड गर्न पर्दैन होइन। 6 महिनापछि होइन अप टु 2 वर्षसम्म होइन आमाको दुध सँगै होइन अरू पनि कुरा चाहिँ खुवाउन मिल्छ होइन। तर 6 मन्थसम्म एक्सक्लुसिभ ब्रेस्ट फिड गर्ने होइन, 6 महिनापछि अरू सप्लिमेन्ट एड गर्ने हो, तर ब्रेस्ट फिड रोक्ने होइन, त्यो चाहिँ कन्टिन्यू गरेर 2 वर्षसम्म खुवाउने हो। अब आमाको दुध खुवायो भने फाइदा के हुन्छ त बच्चालाई? फाइदा धेरै छ। जस्तो चाहिँ हाम्रो मोर्टेलिटी रेट भन्नाले डेथ रेट होइन लेस देन 5 इयर्समा 13% कम हुन्छ आमाको दुध मात्रै खुवायो भने 6 महिनासम्म होइन। अर्को आमाको दुधमा इच एन्ड एभ्री कुरा हुन्छ, जस्तो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, मिनरल्स, भिटामिन्स होइन, यो सब कुरा हुन्छ आमाको दुधमा, इम्युनोग्लोबुलिन होइन। आमाको दुध खुवायो भने अर्को फाइदा के छ होइन, तपाईँको 14% होइन डायरियाले गर्दा जो बच्चा एक्सपायर हुन्छ होइन त्यो चाहिँ कम हुन्छ आमाको दुध मात्रै खुवायो भने। अनि नेक्स्ट चाहिँ आमाको दुध खुवायो भने होइन रेस्पिरेटरी प्रब्लमले गर्दा, फोक्सोको प्रब्लमले गर्दा, जस्तो भन्छ नि रुगा खोकी ज्वरो आयो, निमोनिया लाग्यो, बच्चा चाहिँ एक्सपायर भएछ होइन, 4% चाहिँ त्यस्तो बच्चाले होइन डिक्रिज चाहिँ गर्छ मोर्टेलिटी रेट, डेथ रेट कम हुन्छ आमाको दुध मात्रै खुवायो भने। भन्नाले आमाको दुधमा यति पावर छ कि रोगसँग लड्ने क्षमता पनि धेरै छ, जसले गर्दा चाहिँ हाम्रो डेथ रेट पनि कम हुन्छ।
भनेको पछि जुन 2 वर्षसम्म कुनै पनि बच्चाले आमाको दुध खान पाएन अथवा सानैदेखि नै पाएन भने त्यो ठुलो भइन्जालसम्म पनि त्यसको असर देखिन्छ होला नि होइन डाक्टर साहब? अब यस्तो छ, आमाको दुध खाएन भने त मैले भन्दाखेरि यसमा मिनरल्स धेरै हुन्छ होइन, इम्युनोग्लोबुलिन हुन्छ जो चाहिँ इम्युनिटी पावर गर्छ, प्रोभाइड गर्छ होइन। एउटा त ग्रोथ एन्ड डेभलपमेन्टको लागि आमाको दुध चाहिन्छ होइन, त्यो चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ ह्याम्पर हुन्छ आमाको दुध खुवाएन भने होइन। सेकेन्ड कुरो चाहिँ तपाईँको इन्फेक्सन रेट बढी हुन्छ त्यस्तो बच्चामा होइन, त्यो चाहिँ डायरिया हुने होइन, फोक्सोको इन्फेक्सन हुने होइन, यो चाहिँ बढी हुन्छ आमाको दुध खुवाएन भने। अनि यसले गर्दा के हुन्छ होइन, तपाईँको फ्युचर प्रब्लम यदि ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो छैन भने फ्युचरमा तपाईँको बच्चा चाहिँ सानो हुन्छ, इन्फेक्सन हुँदै गर्छ टाइम बेलामा, कुनै पनि रोगले चाँडो छुने हुन सक्छ। त्यसैले आमाको दुध चाहिँ एकदम इम्पोर्टेन्ट हो, एटलिस्ट 6 मन्थ, अनि त्यो चाहिँ एक्सिड गरेर 2 वर्षमा आमाको दुध खुवाउने, अनि प्लस 6 महिना पछि चाहिँ अब सप्लिमेन्ट एड गरेर, तर आमाको दुध छिटाउन मिल्दैन। हजुर। अब जस्तो यो त जन्मिसके पछाडि जन्मिने साथै भनौँ न 2 वर्ष नपुग्दै गर्दाखेरि बालबालिकामा के कस्ता समस्या देखिन्छन् र आमाको दुध कति महत्त्वपूर्ण छ एउटा शिशुको लागि भन्ने कुरा रह्यो। अब जस्तो बालरोग विशेषज्ञ सँगसँगै जुन मृगौला रोग जुन विशेषज्ञ पनि हुनुहुन्छ जुन बालबालिकामा त्यो रोग देखिन्छ होइन, कतिको देखिन्छ? अब जस्तो झाडा पखाला, निमोनिया, अनि जन्मेको केही दिनमा हुने जन्डिसका कुरा त हामीले सुरुवातीमै गऱ्यौँ होइन। यो मृगौलाको समस्या चाहिँ जन्मिने साथै देखिने त्यो सङ्ख्या कति छ नेपालमा, विशेष गरेर नेपालमा चाहिँ? नेपालको कन्टेक्स्टमा चाहिँ होइन, अब मृगौलाको प्रब्लम 2 किसिमको हुन्छ। एउटा चाहिँ आमाको पेटभित्रदेखि नै स्टार्ट हुन्छ होइन, अर्को चाहिँ जन्मेपछि प्रब्लम देखाउँछ होइन, अरू त्यो न्यू प्रब्लम देखाउँछ होइन। आमाको पेटभित्रदेखि नै प्रब्लम स्टार्ट भयो यदि छ भने 2-3 वटा साइने सिम्टम छ। जस्तो तपाईँको आमाको पेटमा पानी जति हुन्छ नि त्यो चाहिँ हामीहरू लाइकर भोल्युम भन्छौँ होइन, त्यो चाहिँ पानी कम भएर जान्छ होइन, किनकि आमाको पेटमा जो पानी हुन्छ नि होइन बच्चा हुँदाखेरि, त्यो पानी बन्ने चाहिँ पिसाबबाट हो होइन। भन्नाले पिसाब बन्ने कहाँबाट हो? मृगौलाबाट हो होइन। अब मृगौलाले राम्रोसँग काम गरेन भने त्यो चाहिँ पानी चाहिँ कम हुन्छ होइन। पानी कम भयो भने अब फोक्सो चाहिँ म्याच्योर हुने पेटभित्र होइन, म्याच्योर हुने चाहिँ यही पानीले म्याच्योर हुने हो। अब पानी कम छ भने फोक्सो म्याच्योर हुँदैन होइन। यस्तो केसमा चाहिँ बच्चा चाहिँ अब स्ट्रेसमा जान्छ होइन। कहिलेकाहीँ त अब मैले हेर्दाखेरि कहिलेकाहीँ त बच्चा पेटमै एक्सपायर हुन्छ होइन। तर यसको पनि अब अरू पनि रोग छ, जस्तो एउटा भन्छ मेलमा चाहिँ होइन पोस्टेरियर युथेरल भाल्भ भन्छ होइन, जो ब्लाडर हुन्छ नि पिसाबको थैली पछि चाहिँ एउटा झिल्ली लागेको हुन्छ होइन, मेम्ब्रेन भएको हुन्छ, त्यसले गर्दा चाहिँ पिसाबको थैलीबाट बाहिर निस्किँदैन होइन, आमाको पेटको पानी कम हुन्छ होइन, अनि यसले गर्दा प्रब्लम गराउँछ होइन। तर यो रोग चाहिँ अब धेरै भनौँ न खराब किसिमको रोग त होइन होइन। अर्ली पेटभित्र नै डायग्नोसिस गऱ्यो भने होइन हामीहरूले के गर्न सक्छौँ होइन, जन्मिन बित्तिकै होइन एउटा जाँच हुन्छ एमसियुजीमा कन्फर्म गरेपछि उसको फल्ग्रेसन अपरेसन गरेपछि यो चाहिँ ठिक भएर जान्छ होइन। अर्को चाहिँ पेटभित्रको प्रब्लम चाहिँ हाइड्रोनेफ्रोसिस हुनसक्छ, किडनी सुनेको हुनसक्छ होइन। अब किडनी सुनिने कारण चाहिँ धेरै छ होइन। अब यो किडनी यदि सुनेको छ भने हामीहरूले चाहिँ अब डेलिभरी भएपछि होइन यसलाई चाहिँ सिक्वेन्सियली फलोअपमा राखेर अल्ट्रासोनोग्राफी गराएर होइन बढिरहेछ भने त अब त्यसको लागि चाहिँ के ट्रिटमेन्ट छ होइन त्यो चाहिँ गर्नु पर्यो। अब कमन चाहिँ पेल्भिक युरेट्रिक जङ्सन अब्स्ट्रक्सन भन्छ होइन, त्यो छ भने अपरेसन गरेर त्यसलाई ठिक गर्न सकिन्छ। यस्तो पनि होइन जन्मजात रोग छ भने किडनी मृगौलाको रोग छ भने ठिक हुँदैन, 90% केसमा चाहिँ ठिक भएर जान्छ होइन, यदि अर्ली डिटेक्ट गर्यो अनि ट्रिट गर्यो भने। अब चाहिँ जन्मेपछिको चाहिँ कमन रोग चाहिँ बच्चामा यो चाहिँ नेफ्रोटिक सिन्ड्रोम एउटा भनिन्छ। नेफ्रोटिक सिन्ड्रोम कसरी पत्ता लाग्छ कि यो चाहिँ नेफ्रोटिक सिन्ड्रोम हो कि होइन, घरमा बसेर होइन आमा बुवाले कसरी थाहा पाउने कि यो रोग चाहिँ मृगौलाको छ कि छैन? एउटा कुरो चाहिँ पिसाब जो पहिला गरिरहेको थियो त्यो चाहिँ कम भयो पहिला भन्दा होइन। सेकेन्ड चाहिँ जिउ चाहिँ सुनिन थाल्यो होइन। थर्ड चाहिँ टाउको दुख्यो अथवा सास फेर्नमा गाह्रो भएछ होइन, अथवा पिसाब पोलिरहेछ भने बुझ्नु पर्यो कि यो चाहिँ किडनीको मृगौलाको रोग छ। अब कस्तो टाइपको रोग छ होइन यो चाहिँ लिएर होइन अब डक्टरको अगाडि गयो भने होइन उहाँले जाँच गर्नुहुन्छ अनि थाहा पाउनुहुन्छ यो चाहिँ अब
ग्लोमेरुलोनेफ्राइटिस हो कि नेफ्रोटिक सिन्ड्रोममा थाहा हुन्छ। मैले के फेस गरेको प्रब्लम चाहिँ मेरो आफ्नो प्र्याक्टिसमा होइन, सबभन्दा बढी आउने पिसाब पोल्ने होइन, बच्चामा चाहिँ मेरो बच्चाले पिसाब गर्दाखेरि धेरै पोल्छ होइन, अथवा पिसाब गर्दाखेरि कनेर पिसाब गर्छ होइन। यो चाहिँ प्रब्लम हुने चाहिँ अब यसलाई चाहिँ हामीले डिस्युरिया भन्छौँ होइन, पेनफुल मिक्चुरेसन भनिन्छ होइन। अब यसको कारण चाहिँ जस्तो कमन कारण चाहिँ पिसाबमा इन्फेक्सन भएर हुनसक्छ, त्यसलाई युटिआई भन्छौँ। अर्को चाहिँ अब्स्ट्रक्सनले गर्दा चाहिँ बच्चालाई चाहिँ होइन प्रेस गर्नु परिरहेछ होइन, जोड लगाएर पिसाब गर्नु परिरहेछ। यसको उपाय चाहिँ एउटा के छ होइन, अब ठिक गर्नको लागि होइन, घरमै बसेर यो यदि साइलेन्ट सिम्पटम छ भने म के भन्छु भने इमिडिएटली होइन तुरन्तै डक्टरसँग सल्लाह लिएर होइन, अब के छ इन्फेक्सन छ कि ब्लक भएछ कहीँ अब्स्ट्रक्सन छ, त्यो केसमा चाहिँ तपाईँले होइन अब दुइटै चाहिँ अर्ली डिटेक्ट अर्ली ट्रिट गर्यो भने तपाईँको लङ टर्म जो किडनी फेल हुने कारण हुन्छ त्यहाँबाट जोगिन्छ होइन। होइन अब आफैले दबाई किनेर पसलमा जानुभयो होइन, अनि त्यहाँबाट आफैले होइन एन्टिबायोटिक टाइम टु टाइम लिइराख्नु भएछ भने लङ टर्ममा के हुन्छ, किडनी चाहिँ बिग्रेर जान्छ, अनि बिग्रेपछि इन्ड स्टेजमा चाहिँ कि त डायलाइसिस कि ट्रान्सप्लान्टतिर जान्छ होइन। त्यसैले मेरो सल्लाहमा चाहिँ अब जस्तो अब मृगौलाको रोगले होइन, जस्तो पिसाब कम भयो, पिसाब पोल्यो, जिउ सुनिन थाल्यो, प्रेसर बढेछ होइन, यो सब छ भने इमिडिएटली चाहिँ बच्चाको डक्टरसँग सल्लाह लिएर नै दबाई खाने हो, न त पछि चाहिँ अब फ्युचरमा किडनी फेल हुने चान्स हुन्छ। जन्मजात नै उसँग मृगौलाको समस्या छ भनेर चाहिँ कसरी थाहा पाउने त? कुनै लक्षणहरू त्यस्तो देखिन्छ अथवा सुनिँदै जाने एउटा लक्षण भयो अनि अर्को उसले पिसाब नगर्ने, अथवा कस्ता कस्ता हुन्छन् लक्षण? अब जन्मजात छ भने त हाम्रो के छ कन्टेक्स्टमा होइन, हामीहरूले चाहिँ रेगुलर बच्चाहरूको होइन आमाको स्पेसली आमाको अल्ट्रासाउन्ड गराउँछु होइन, पेटमा हुँदाखेरि नै आमाको अल्ट्रासाउन्ड गराउँछु होइन। अल्ट्रासाउन्डमै पेटभित्र हुँदाखेरि नै अल्ट्रासाउन्डमा धेरै कुरा देखिन्छ, जस्तो किडनी सुनेको छ कि छैन होइन, किडनीको ठुलो भएछ कि छैन होइन। सेकेन्ड कुरो चाहिँ पेटमा आमाको पेटमा पानी कति छ होइन, त्यसले गर्दा पनि थाहा हुन्छ होइन। अर्को कुरो चाहिँ पेटभित्र नै बच्चाको पिसाबको थैलीमा पिसाब जमिरहेछ कि छैन होइन, पेटभित्र नै एउटा किडनी छ कि दुईवटा किडनी छ त्यो चाहिँ थाहा हुन्छ होइन। अनि जन्मिसकेपछि यदि यो छ भने जन्मिसकेपछि चाहिँ यसको सिक्वेन्स चाहिँ होइन प्रब्लम देखाउँछ होइन। अब यो छ भने त यसलाई चाहिँ जन्मेपछि चाहिँ ट्रिटमेन्ट दिए भने होइन मोस्ट अफ द केसमा ठिक भएर जान्छ होइन। तर अब जन्मेपछि चाहिँ कमन प्रब्लम देख्ने होइन, अब यही हो पिसाब कम हुने होइन, प्रेसर बढ्ने होइन बच्चाको होइन। बच्चामा अब ठुलो मान्छे जस्तो मैले ब्लड प्रेसरको कुरा गरेँ होइन, अब धेरै जस्तोको क्वेसन होला बच्चामा पनि प्रेसर हुन्छ र 80 to 90% कारण चाहिँ बच्चामा प्रेसर हुने किडनीको कारणले हो। ठुलो मान्छेमा जस्तो प्रेसर बढ्ने डायबिटिज, मुटुको प्रब्लम होइन, सुगरको प्रब्लम होइन, यो सबले गर्दा हुन्छ। तर बच्चामा 80 to 90% कारण चाहिँ प्रेसर बढ्ने किडनीको कारणले हो। त्यसैले बच्चामा प्रेसर बढेछ, युरिन आउटपुट कम भएछ, पिसाबबाट रगत गइरहेछ अथवा रातो पिसाब भइरहेछ, बडी सुनिन थालेछ भने के बुझ्नु पर्यो, यो किडनीको प्रब्लम हुने चान्स बढी छ होइन। अनि डक्टरसँग सल्लाह लिएर होइन फर्दर चाहिँ होइन ट्रिटमेन्टको लागि अगाडि बढ्ने हो। भनेको पेटमा हुँदादेखि नै समस्या पनि हुने रहेछ त्यसो भएर अनि त्यसको ट्रिटमेन्ट अर्ली इन्टरभेन्सन गर्यो भने यो ठिक हुने टाइपको। यो यस्ता रोगहरू नि डाक्टर साहब जस्तो वंशानुगत चाहिँ हुन्छ कि हुँदैन? वंशानुगत रोग चाहिँ हुन्छ होइन, जस्तो अब सिस्टिक डिजिज भन्छ एउटा होइन, किडनीमा पानीको फोको भनिन्छ होइन, त्यो चाहिँ छ भने होइन अब धेरै केस आउँछ होइन। अब जस्तो अब पोलिसिस्टिक किडनी डिजिज अथवा मल्टिसिस्टिक डिस्प्लास्टिक किडनी भनिन्छ होइन, पानीको फोका होइन, यो चाहिँ वंशानुगत रोग हुने सम्भावना बढी हुन्छ होइन। यसमा चाहिँ अब अटोजोमल रेसेसिभ हो कि अटोजोमल डोमिनेन्ट हो होइन, यो छुट्याएर होइन। अब कुनै कुनै केसमा जस्तो अब मल्टिसिस्टिक डिस्प्लास्टिक भनौँ भन्नाले मल्टिपल सिस्ट किडनीमा हुन्छ, एउटा किडनी मात्रै इन्भल्भ हुन्छ होइन, किनकि दुईटै किडनी इन्भल्भ भयो भने त लाइफ नै हुँदैन होइन। एउटा किडनी भयो भने अब के हुन्छ, यसलाई चाहिँ विथ टाइम चाहिँ आफै किडनी चाहिँ सानो हुँदै जान्छ, नन फङ्सनिङ किडनी हुन्छ। तर पोलिसिस्टिक किडनी डिजिजमा के छ होइन, दुईटै किडनीमा सिस्ट हुन्छ होइन, तर दुईटै किडनी फङ्सनिङ हुन्छ। यो चाहिँ अब बच्चामा हुने चाहिँ सिस्टिक किडनी डिजिज,
अटोजोमल रेसेसिभ हो। अटोजोमल रेसेसिभ हुँदाखेरि होइन कसरी पत्ता लगाउने अटोजोमल रेसेसिभ छ कि छैन होइन। यसको अब साइन सिम्टम हेर्दाखेरि होइन हिस्ट्री लिँदाखेरि आमा बुवामा पनि सिस्ट थियो अरे पहिला होइन। आमा बुवाको होइन हजुरआमा हजुरबामा पनि पानीको फोको थियो होइन। त्यहाँबाट आइरहेछ यो होइन। अब बच्चामा चाहिँ सिस्ट छ। अर्को हिस्ट्री लिँदाखेरि पहिला एउटा बच्चा चाहिँ अर्को बच्चा चाहिँ कुनै न कुनै कारणले होइन एक्सपायर भएछ होइन। एउटा एक्सपायरको हिस्ट्री हुनुपर्छ होइन, अथवा कन्सेग्युनिटीको हिस्ट्री हुनुपर्छ। जस्तो अब आफ्नै रिलेटिभसँग बिहे हुने होइन, यो पनि एउटा फ्याक्टर हो होइन। अब भनेको त्यसले पनि समस्या किडनीमा देखाउँछ होइन। त्यसैले चाहिँ यो पोलिसिस्टिक किडनी यदि रेसेसिभ छ भने त आउटकम चाहिँ नराम्रै नै हुन्छ। लङ टर्मको लागि किडनी फेल भएर जान्छ अनि डायलाइसिसमा जान्छ। तर कहिलेकाहीँ अब अटोजोमल डोमिनेन्ट पनि देखिन्छ नियोनेटमा पनि होइन, जन्मिने बित्तिकै होइन। यस्तो केसमा एउटा दुईटा मात्रै पानीको फोको हुन्छ। त्यो फोको चाहिँ होइन फलोअप गर्दाखेरि होइन फोक्सोको प्रब्लम हुँदैन होइन। त्यो फलोअप गर्दाखेरि चाहिँ होइन लङ टर्मको लागि चाहिँ यो पोलिसिस्टिक अटोजोमल डोमिनेन्ट भेरिएन्टको हुन्छ होइन। अब यो केसमा चाहिँ लाइफ चाहिँ होइन किडनीको लाइफ चाहिँ नर्मल हुन्छ। जस्तो अब 40 वर्ष 50 वर्ष 60 इयर्समा गएर होइन रेगुलर मेडिसिन लिने, अनि यदि लिएन भने यो फुटेर जान्छ होइन यो पानीको फोको, अनि किडनी ड्यामेज हुन्छ, अनि लङ टर्ममा सिकेडी हुन्छ, किडनी ड्यामेज हुन्छ। हजुर अब यो जन्मिने साथ होइन 2 वर्षभित्रमा के कस्ता समस्याहरू देखिने भन्ने कुरा रह्यो। र अर्को कुरातर्फ लाग्नु डाक्टर साहब, जस्तो मौसमी फ्लू होइन, अब जाडो सकिँदै गर्दाखेरि गर्मी आउँदै गर्दाखेरि बालबालिकामा देखिने समस्याहरू होइन, उनीहरूमा देखिन सक्ने डिजिजहरू के हुन सक्छन् र त्यसबाट कसरी बस्ने? यो चाहिँ अब कमन चाहिँ हाम्रो अब जस्तो अब चिसो स्टार्ट भयो होइन। अब चिसो स्टार्ट भएपछि अब कमन फ्लू भन्छ होइन। यसलाई चाहिँ अब रुगाखोकी ज्वरो होइन स्टार्ट हुन्छ यसमा चाहिँ। यो चाहिँ कमन हो हाम्रो कन्टेक्स्टमा चाहिँ। अब अथवा बच्चा स्कुल जान थाल्यो होइन, त्यसपछि चाहिँ अब कम्युनिकेबल डिजिज हो यो चाहिँ। रुगाखोकी ज्वरो स्टार्ट हुन्छ, निमोनिया हुन्छ कमन चाहिँ होइन। यदि गर्मी सिजनमा यो छ भने बच्चा चाहिँ अब जस्तो झाडाफकाला स्टार्ट हुन्छ होइन, ज्वरो पनि आउँछ होइन, घाउ हुने सम्भावना बढी हुन्छ, यो सब चाहिँ छ होइन। तर अब ठुलो रोग जस्तो अब भनौँ न किडनीकै नेफ्रोटिक सिन्ड्रोम होइन, यो सिजनल भेरिएसन एकदम थोरै छ। कोरोना भाइरस भयो, त्यस पछाडि लकडाउन भयो र बालबालिकाहरूले चाहिँ पढ्दा पनि जुन स्क्रिन नै युज गर्नुपर्ने भयो र खेल्नको लागि उनीहरूको साथी सङ्गतिमा पनि अब त्यो बेलामा जान नपाउँदाखेरि उनीहरूले फेरि पढाइ पछाडि फेरि खेल्ने विकल्प के त भन्दा फेरि स्क्रिन नै मोबाइल ट्याब्लेट जुन कम्प्युटर ल्यापटप जुन चलाउनु पर्ने भयो। र यसमा चाहिँ एउटा आँखाको समस्या त हुने नै भयो होइन। अब जस्तो मानसिक रूपमा नै उनीहरू बिरामी पनि हुन सक्छन् भन्ने पनि पछिल्लोचोटि कुरा आइराखेको छ। खास कस्ता समस्या देखिन्छ? यो अब लकडाउन भएपछि हाम्रो अब सोसल डिस्टेन्सिङ आइसोलेट भएर बस्ने कुरो छ होइन। अब आइसोलेट हुँदाखेरि चाहिँ अब बच्चाहरूमा अब ठुलो मान्छेलाई त ठिकै छ होइन। अब बच्चाहरूको स्कुल जानुपर्ने स्कुल चाहिँ बन्द भयो होइन, अफिस जानुपर्ने ठुलो मान्छेलाई अफिस जान बन्द भयो होइन। अब यसमा के भयो, अनलाइन चाहिँ क्लास स्टार्ट भयो। अनलाइन क्लास स्टार्ट भएपछि अब मोबाइलबाट क्लास हुने, अनि ट्याब्लेटबाट क्लास हुने, ल्यापटपबाट क्लास हुने होइन। यसले गर्दा अब बच्चालाई चाहिँ होइन अब मानसिक रूपले पनि प्रब्लम, साइकोलोजिकल प्रब्लम पनि देखाउन थाल्यो। जस्तो अब बच्चाले अब धेरै मान्छेसँग कम्युनिकेट नगर्ने होइन, त्यो पनि हराउँदै गयो। मैले पेसेन्ट यस्तो पनि हेरेको छु होइन, अहिले चाहिँ पहिला बच्चा बोल्थ्यो होइन, अहिले बच्चा बोल्न छोडेछ होइन, अरूसँग कम्युनिकेटै गरिरहेको छैन भन्नाले यो चाहिँ लकडाउनले गर्दा अब अहिले बोल्न सिकेको कुरा चाहिँ होइन मोबाइल अथवा ट्याब्लेट हेर्दा उसले चाहिँ बिर्सेछ बोल्ने कुरा पनि होइन। यो चाहिँ साइकोलोजिकल इफेक्ट हो। यसले गर्दा अब बार बार एउटै कुरा चाहिँ मोबाइल हेर्ने भने आँखाको पनि प्रब्लम देखिन्छ होइन, भन्नाले साइकोलोजिकल प्लस आँखाको प्रब्लम छ होइन। अब योबाट कसरी जोगिने होइन, मेन चाहिँ यो हाम्रो उद्देश्य हो होइन। प्यारेन्ट्सले पनि यहाँ प्यारेन्ट्सको एउटा रोल हुन्छ होइन। प्यारेन्ट्सले के गर्नु पर्यो होइन, अब आफ्नो सोसल डिस्टेन्स मेन्टेन गराएर होइन बच्चालाई चाहिँ पार्कमा लानु पर्यो होइन। अहिले त लकडाउन चाहिँ ओभर भएको छ होइन। सोसल डिस्टेन्स मेन्टेन गरेर होइन, मास्क लगाएर होइन, सेनिटाइजरको युज गरेर होइन पार्कमा लग्नु पर्यो। बेलुकातिर चाहिँ अब जस्तो इन्डोर गेम बाहेक होइन, अब मोबाइल अथवा टिभी गेम बाहेक होइन
घरकै बाहिर आफ्नो रुफमा होइन लगेर होइन केही यस्तो फुटबल टाइपको होइन घरमै होइन खेल्ने होइन अथवा भनौँ न एक दुसरा के अरे हाइड एन्ड सिक खेल्ने होइन त्यस्तो गऱ्यो भने त अलि इम्प्रुभमेन्ट हुन्छ होइन न त एउटै एकतर्फी चाहिँ मोबाइल हेर्दा एउटा साइकोलोजिकल प्लस आँखाको पनि इफेक्ट हुन्छ। यसले गर्दा अब के गर्नु पर्यो होइन लकडाउन ओभर भएपछि एउटा त आँखा देखाउनु पर्छ होइन सेकेन्ड कुरो चाहिँ यो हाम्रो मानसिक रोग विशेषज्ञसँग पनि सल्लाह लिनुपर्छ मलाई जस्तो लाग्छ होइन। अब त स्कुल खुलेपछि अब इच एन्ड एभ्री मान्छेको क्वेसन छ कि अब स्कुल पठाउने कि नपठाउने कहिले स्कुल पठाउने होइन। म भन्छु स्कुल पठाउनु छैन स्कुल खुलिसकेछ हाम्रो कन्ट्रीमा मात्रै होइन अब म्याक्सिमम कन्ट्रीमा चाहिँ स्कुल खुल्यो स्कुल चाहिँ पठाउने तर 2-3वटा कुरा ध्यान दिनु पर्यो होइन। सोसल डिस्टेन्सिङको लागि अलिकति ख्याल राख्नु पर्यो होइन स्कुलमा भन्नु पर्यो होइन। सेकेन्ड कुरो चाहिँ मास्कको प्रयोग गर्नु पर्यो होइन अनि ह्यान्ड वासिङ ह्यान्ड हाइजिन चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब म पनि कोरोना हस्पिटलमा काम गरिरहेको छु होइन पाटन हस्पिटल हो होइन त्यो कोरोनाको हब नै हो होइन हाम्रो नेसनल अवार्ड पनि पाएको हो पाटन हस्पिटल होइन। तर मलाई अहिलेसम्म कोरोनाको कुनै सिम्टम पनि देखे छैन अनि मैले जाँच पनि गराएको छैन होइन। यो चाहिँ 2टा कारणले मात्रै हो 2टा होइन 3टा भन्नु पर्यो एउटा सोसल डिस्टेन्सिङ सेकेन्ड चाहिँ रेगुलर ह्यान्ड वास होइन अनि मास्कको युजले गर्दा चाहिँ त्यस्तो भएछ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने त्यसको साथसाथै योगासनाहरू गर्ने प्राणायामहरू गर्ने अनि त्यस्तै गरेर ध्यान मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने जस्तै भिटामिन रिच सी रिच भएको खानेकुराहरू त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो जलनेती जस्तै अनि जलनेती गर्ने त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। हाम्रो एक सन्तान छ अर्को तुरुन्तै जन्माउने इच्छा छैन त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो
लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आइयुसिडी नि? आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सिओपिडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। स्वस्थ जीवनशैलीका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म चन्द्रमणि अधिकारी, मुटु रोग विशेषज्ञ। हामीले मुटु रोग लाग्न नदिनको लागि चाहिँ विशेष सावधानी के गर्नुपर्छ भन्दाखेरि 1 नम्बरमा सुर्ती, चुरोट, खैनी, जाँड, रक्सीहरूको सेवनलाई बन्द गर्ने, खाँदै नखाने। दोस्रो नम्बरमा नुन र चिल्लो पदार्थहरूको सेवन, चिल्लो र बोसोको सेवनलाई कम गर्ने। तेस्रो, सागसब्जी र फलफुलको सेवनलाई बढाउने, नियमित रूपमा एक्सर्साइज गर्ने, व्यायाम गर्ने। त्यसपछि आउँछ मोटोपनालाई कम गर्ने। अनि यदि आफूलाई कुनै किसिमका रोगहरू छन् भने ती रोगहरूलाई समयमै उपचार गर्ने, समयमा चेक जाँच गर्ने र चिन्तायुक्त जीवनशैलीबाट टाढा भाग्ने, धेरै चिन्ता चाहिँ नगर्ने। रोग लागिहालेमा सबभन्दा राम्रो विशेषज्ञसँग गएर परामर्शअनुसार गर्नुपर्ने कुराहरू गर्ने, जस्तै औषधि खानुपर्ने छ औषधि खाने, जीवनशैलीलाई अझ परिवर्तन गर्नुपर्छ भने अझ परिवर्तन गर्ने र समयमा चेक जाँच गर्ने। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियौ जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै,
इलाज केला पर आसानी से ठीक भइल जाए वाला बीमारी भेल छै। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। नमस्ते। अहिले यो कोभिडले गर्दा जुन अवस्था सिर्जना भएको छ, हामी सबै आफ्नो घरमा कैद हुन पुगेका छौँ र जसले गर्दाखेरि हाम्रो साथीभाइहरूले अब त्यो विभिन्न माध्यमले समय कटाउने गर्नुहुन्छ, जसले वेब सिरिजहरू हेर्ने अथवा चाहिँ पटक पटक लामो फिल्म हेर्ने गरेर एउटै पोजिसनमा बसिराख्ने गर्नुहुन्छ। त्यसले गर्दा शरीरमा मांसपेशीहरूमा चाहिँ बढी लोड परेकोले ढाड दुख्ने, जिउ दुख्ने यो समस्याहरू हुन्छ र उहाँहरूलाई मलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरू बीचबीचमा ब्रेक गरेर आफ्नो बरु बाहिर चाहिँ लकडाउनले गर्दाखेरि बाहिर जान सक्नु भएको छैन भने आँगनमा अथवा टोलमा हिँडुल गर्ने र चाहिँ ढाडको अथवा जिउको आफ्नो पोस्चरको नियमित व्यायामहरू गर्ने र सन्तुलित खाना खाने गर्नुभयो भने यो चाहिँ जिउको दुखाइ र ब्याक पेनहरू जुन हाम्रो लामो समयदेखि आराम गर्दा पल्टिँदा सुतिराखेर हुन्छ त्यसबाट हामी बच्न सक्छौँ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू: स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आइतबारबाट सुरु हुने दोस्रो चरणको अभियानका लागि देशभर कोभिड-19 विरुद्धको खोप लगाउन तयारी पूरा भएको छ। खोप दिनका लागि स्वास्थ्य कर्मीहरूलाई तालिम तथा प्रशिक्षण दिने काम सकिएको छ। सबै खोप केन्द्रहरूमा खोप पठाइसकिएको छ। खोप कार्ड अनि फर्म र रजिस्टरहरू पनि पठाइएको छ। देशभर 6000 हाराहारीमा खोप केन्द्र तोकिएको छ। सरकारले आइतबारबाट सुरु हुने दोस्रो चरणको अभियानमा 65 वर्षमाथिका वृद्धहरूलाई खोप दिने योजना बनाएको छ। यो खोपले रोगसँग लड्न सक्ने क्षमता बढाउने भएकाले ढुक्क भएर खोप लगाउन विज्ञहरूले सुझाव दिएका छन्। आज हामीले बालबालिकाको स्वास्थ्यबारे पनि चर्चा गर्यौं। बालबालिकाको शारीरिक र मानसिक अवस्थाको उचित वृद्धिका साथै बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरूबारे बालरोग विशेषज्ञसँग संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं।
आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।